हेलो नमस्ते सबैजनालाई। यो चाहिँ जापानमा हुनुभएको सबैजनालाई हल्का सूचना दिनको लागि मात्र यो भिडियो मैले पोस्ट गरिरहेको छु। म यस्तो भिडियो खासै पोस्ट त गर्दिनँ, तर त्यही पनि मसँग एड हुनुहुने र जापानमा बसिराख्नु भएको सबैजना जो कोही पनि हुनुहुन्छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो लागेर अब लास्ट आवरमा भए पनि त्यही पनि एकचोटि के भन्ने एकचोटि घचघच्याउने भन्ने कि अथवा एउटा हल्का जानकारीको लागि मात्रै यो भिडियो म पोस्ट गर्न गइरहेको छु। तपाईहरु सबैले सायद यो रिसिभ गरिसक्नु भएको छ होला। रिसिभ गरिसक्नु भएको छैन भने रिसिभ गर्नुपर्ने हुन्छ, आफैले कन्ट्याक्ट गरेर भए पनि लिन जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि ढिला नगर्नु होला। यो आज 7 तारिक भइसकेको छ। अब भोलि 8 तारिक यानी कि भोलिको अन्तिम भनेको भोलि रातिसम्म मात्रै यसको टाइम। तपाईले जसरी पनि हुन्छ नबिर्सिकिन, यदि रुममा आइसकेको छ र अहिलेसम्म भरिसक्नु भएको छैन भनेदेखि कृपया नबिर्सिकिन भन्नु होला, किनकि यसको नभरिएको खण्डमा चाहिँ नि यो चाहिँ नि एउटा एक हिसाबले जापान सरकारको चाहिँ नि नियम अनुसार यसलाई चाहिँ भर्नै पर्छ भन्ने एउटा जापानमा बसिसकेको सबैजनाको लागि चाहिँ कम्पलसरी फर्म रहेको छ। यो चाहिँ नि यदि भरेन भने यो चाहिँ नि कानुन विपरीतको, तपाईले कानुन उल्लङ्घन गरेकोमा पनि गनिने रहेछ। र फाइनमा चाहिँ 5 लाखसम्मको चाहिँ नि 5 लाख येनसम्मको फाइन जरिवाना भनेर रहेछ। मैले सुरुमा विश्वास त गरेको थिएन, तर इन्टरनेटमा अब यता यिनीहरूको आधिकारिक वेबसाइटतिर बुझ्दाखेरि पनि यो चाहिँ फाइन चाहिँ लाग्ने रहेछ। र विशेष गरी हामी विदेशीहरूको लागि चाहिँ नि यो चाहिँ फाइन भन्दा पनि अब यो चाहिँ यदि तपाईँ चाहिँ अब पिआरै भनौँ, अब एजुकेसनको लागि चाहिँ नि गाम्बातेको राख्नुभएको छ, ट्राई गरिराख्नु भएको छ भने चाहिँ नि यदि यो नभर्नुको कारणले चाहिँ नि के हुने सम्भावनाहरू छ भनेदेखि चाहिँ नि यसले यो नभर्नाले यो एक हिसाबले तपाईँले कानुन उल्लङ्घन गरे जस्तो गरिनेछ र तपाईँको रेकर्डमा चाहिँ नि यो चाहिँ नि एक हिसाबले नराम्रोसँग बस्नेछ र यसले तपाईँको एजुकेसनको प्रोसेसहरूमा पनि धेरै फरक पार्नेछ। अब त्यसैले चाहिँ नि यदि यो आइसकेको छ भने कृपया भरिहाल्नुहोस्। आज र भोलि भोलि अन्तिम डेट। यदि आइसकेको छैन भनेदेखि चाहिँ नि कृपया तपाईँको आफ्नो नजिकको क्याफेमा गएर जसरी हुन्छ सबभन्दा छिटो यो यस्तो फर्म चाहिँ मागेर कृपया त्यहाँ चाहिँ कन्ट्याक्ट गरिहाल्नुहोस्। यदि त्यस्तो गर्नु भएन भने चाहिँ नि गाह्रो हुनेछ। यो चाहिँ नि प्लिज यदि जापानमा बसिराख्नु भएको छ र यदि भरिसक्नु भएको छैन भने भर्नुहोस्। एकदम प्रोसेस पनि एकदम निकै सजिलो छ। यहाँभित्र अब तपाईँको प्राय सबै यसमै हुन्छ। अब यसमा जापानिजमा भन्नुभन्दा पनि सबैभन्दा सजिलो भनेको चाहिँ अब सबैजना इन्टरनेट चलाइराख्नुहुन्छ, सबैजना अब यो भिडियो पक्कै राख्नु भएको छ भनेदेखि पक्कै पनि तपाईँले इन्टरनेट राम्रोसँग चलाइ सक्नुहुन्छ, फोनहरू राम्रोसँग चलाउन सक्नुहुन्छ। र त्योबाट चाहिँ तपाईँले स्क्यान गर्नुभयो भने यसमा चाहिँ नि इङ्ग्लिस भाषा पनि चुज गर्न मिल्छ र भाषा चुज गरेर त्यसपछि